हाम्रो लिडरहरूले पहाडमा अशान्ति सिर्जना एउटा माहौल बनाउने प्रयास गर्दैछ। हेर्नुहोस् बिजेपीले हामीलाई 15 वर्ष ढाँटेर पनि अझै पनि ढाँट्नु खोज्दैछ किन उहाँहरू दिनेहरू छ। जो बिजेपीकै एमपीहरूले बिजेपीकै लिडरहरूले बिजेपी सरकारलाई माग्दैछ, दिने मान्छेले दिनु हो भने त मागिरहनु पर्दैन कुनै कुरामा। र हामीलाई यति बिना मतलब पहाडलाई यति बिना षड्यन्त्र गरेर 20 वर्ष बिजेपीले राज गरिसक्यो र अहिलेसम्म केही दिन्छन्। भविष्यमा बिजेपी सरकार हुन्छ, यो उत्तर बङ्गालले हामीलाई कहीँ पनि हाम्रो गोर्खाहरूलाई बेनिफिट छैन पनि हुँदैन पनि, अनि बिजेपीले गोर्खाहरूलाई कहिले केही दिँदैन पनि। हेर्नुहोस् यत्रो वर्ष त दिएन भने चाहिँ भविष्यमा के देला। 2017 धेरै सङ्घर्ष गरेर पहाडमा हामीले शान्ति एउटा सृजना एउटा साम्य पहाड बनाएको छौँ। कसै लिडरहरूसँग डरबर गर्नु पर्दैन, डराउनु पर्दैन, एउटा स्थिति बनाइदिएको छौँ। अनि र हामी हुन्जेल एटलिस्ट पहाडमा बन्द चाहिँ हुँदैन। हेर्नुहोस् पहाडमा बन्द गर्न हामी कुनै हातले पनि दिँदैनौँ। हेर्दैछौँ दिस प्रोग्राम इज ब्रट टु यु बाइ डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी भाग्य बदलिने बाटो। नमस्कार। अहिले जुन यो एउटा जल्दो बल्दो इस्यु निकै चर्किँदैछ, प्रेस मिडियाद्वारा हामी हेर्नु पाइरहेको छ, जो नर्थ बेङ्गालको इस्यु लिएर। र प्रथम कुरो म भन्छु, यो नर्थ बेङ्गालको इस्युले गोर्खाहरूकोलाई कहीँ पनि बेनिफिट हुँदैन। गोर्खाहरूको आफ्नै इस्युज छ, त्यो डेमोक्रेटिक वेले अगाडि जान्छ हुँदै जान्छ। तर यो इस्यु लिएर फेरि कतिजना हाम्रो लिडरहरूले पहाडमा अशान्ति सिर्जना एउटा माहौल बनाउने प्रयास गर्दैछ। हेर्नुहोस् बिजेपीले हामीलाई 15 वर्ष ढाँटेर पनि अझै पनि ढाँट्नु खोज्दैछ किन उहाँहरू दिनेहरू छ। जो बिजेपीकै एमपीहरूले बिजेपीकै लिडरहरूले बिजेपी सरकारलाई माग्दैछ, दिने मान्छेले दिनु हो भने त मागिरहनु पर्दैन कुनै कुरामा। र हामीलाई यति बिना मतलब पहाडलाई यति बिना षड्यन्त्र गरेर 20 वर्ष बिजेपीले राज गरिसक्यो र अहिलेसम्म केही दिन्छन्। भविष्यमा बिजेपी सरकार हुन्छ केही दिँदैन। हेर्नुहोस् गोर्खाहरूले बिजेपी सरकारबाट हामीले के आश नगर्दा हुन्छ। उहाँहरूले हामीलाई भोटको ब्याङ्क बनाएर पठाएको। तर म तपाईँहरूलाई एउटा कुरो रिक्वेस्ट गर्छु, हाम्रो पहाडवासीलाई 2017 धेरै सङ्घर्ष गरेर पहाडमा हामीले शान्ति एउटा सृजना एउटा साम्य पहाड बनाएको छौँ। कसै लिडरहरूसँग डरबर गर्नु पर्दैन, डराउनु पर्दैन, एउटा स्थिति बनाइदिएको छौँ। अनि र हामी हुन्जेल एटलिस्ट पहाडमा बन्द चाहिँ हुँदैन। हेर्नुहोस् पहाडमा बन्द गर्न हामी कुनै हातले पनि दिँदैनौँ। हेर्दैछौँ हामीले दिनदिनै मान्छेको जुन सिर्जना स्थिति र हाम्रो एउटा आइडल छ कि हो आफ्नो डिमान्ड जातिको चिजहरू हामीले राख्नुपर्छ, त्यसलाई नराख्नु भन्दैनौँ, आफ्नो पनि तरिकाले राख्नुपर्छ, डेमोक्रेटिकले राख्नुपर्छ। तर सिर्जना आतङ्क मल हुने प्रयास गर्दैछ एउटा, फेरि पहाडलाई झमेलामा लाने, फेरि पहाडलाई बन्द गर्ने, फेरि पहाडलाई जलाउने, फेरि पहाडमा शहीद बनाउने प्रयास कहीँ न कहीँ भएको देख्दैछौँ हामीले। हेर्नुहोस् यो उत्तर बङ्गालले हामीलाई कहीँ पनि हाम्रो गोर्खाहरूलाई बेनिफिट छैन पनि हुँदैन पनि, अनि बिजेपीले गोर्खाहरूलाई कहिले केही दिँदैन पनि। हेर्नुहोस् यत्रो वर्ष त दिएन भने चाहिँ भविष्यमा के देला। किन दिने मान्छेले नै माग्दैछ, माग्ने मान्छेले दिँदैछ, अनि हामीलाई झुक्काको झुक्काको छ। र अब हामी गोर्खाहरू झुक्किनु हुँदैन। हेर्नुहोस् हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक एउटा साम्य स्थिति परिवेश विकास प्रोग्रेसमा अगाडि लगेको छु र अझै यसलाई अगाडि लानुपर्छ। र म यहाँबाट सबैलाई अपिल पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, पहाड अब कहिले पनि बन्द हुनुहुँदैन, अशान्ति हुनुहुँदैन, र पहाड जहिले पनि शान्तिको मार्गमा लागेको हुनुपर्छ। र हामीले हाम्रो जुन लिडरसिप अहिलेसम्म आएकोमा हामीले कहिले पनि पहाड बन्द गरेको छैन, बन्दको पक्षमा पनि छैन। अनि म समस्त जनताहरूलाई रिक्वेस्ट गर्छु, यो कति कतिपय लिडरहरूले फेरि पनि अब एउटा इस्यु नपाएर मुद्दा नपाएर बिजेपीले पहाडमा अशान्ति गर्नु मात्रै खोजिरहेको हुन्छ अहिले पनि। हेर्नुहोस् नर्थ बेङ्गाल हाम्रो आकाङ्क्षा र इच्छा होइन। हेर्नुहोस् हाम्रो आफ्नै एस्पिरेसन छ, हाम्रो गोर्खाहरूको आफ्नै आकाङ्क्षा छ, र यो आकाङ्क्षासँग मिल्दैन पनि। किन एउटा बिजेपीले भन्दैछ यो नर्थ बेङ्गाल भनेर भन्दैछ, अर्को बिजेपीकै लिएर सुबन्ध अधिकारीको स्टेटमेन्ट छ बङ्गाल कहिले पनि विभाजन हुँदैछ हुँदैन भनेर भन्दैछ, भनेपछि हामी चाहिँ के गोर्खाहरू अझै पनि हामीलाई उनीहरू लाटा सोध्छ, मूर्ख सोध्छ। र यो इस्युमा हामी एकदमै चङ्खो भएर बस्नुपर्छ। यो इस्युले हामीलाई अशान्त र हामी शान्तिसँगले शान्तिको मार्ग र विकासको मार्गमा हामी लागिसकेको दार्जिलिङ पहाडलाई फेरि अशान्ति गर्ने प्रयास हुँदैछ। र दार्जिलिङ पहाड र दार्जिलिङवासीलाई तपाईँहरूलाई ढुक्कै बस्नु, तपाईँ सुरक्षित राख्नुहुन्छ जबसम्म हामी छौँ। दार्जिलिङ पहाड बन्द हुँदैन कहिले पनि। हिजो अस्ति पनि शहीदको नाम लिएर बन्द गर्ने प्रयास भयो। हेर्नुहोस् हिजो अस्ति पनि
सुभाष घिसिङज्यूको पालासम्म, पालादेखि लिएर विमल गुरुङको पालासम्म आउँदाखेरि पनि कहिले पनि शहीदलाई सधैँ श्रद्धाञ्जली चढायो, तर कहिले पनि मान्छेलाई मतलब डिस्टर्ब गरेन, बन्द गरेन उहाँहरूले, र हाम्रो पालामा हामीले बन्द गरेन, किन शहीदलाई श्रद्धाञ्जली चढाउँछ, शहीदको नाम लिएर हाम्रो मान्छेलाई आतंकित बनाउँदैन, बन्द गरेर हेर्नुहोस्, श्रद्धाञ्जली जाने तर चलाउने तरिका अरूलाई नोक्सानमा हालेर होइन, त्यसै त नोक्सानमा छु भने अझै नोक्सानमा हालेर होइन, शहीदलाई श्रद्धाञ्जली चलाउने भनेको शहीद वेदीमा गएर उहाँहरूलाई पूजा प्रार्थना गर्ने हो। र जहाँ पनि यो नेगेटिभिटी लिडरसिप, जहाँ पनि यो डिस्ट्रक्टिभ लिडरसिपहरूले चाहिँ हामीलाई बिगार्ने प्रयास गरिरहेको छ, जसमा हामी सचेत हुनुपर्छ। र म सबैलाई यहाँबाट निवेदन पनि गर्छु, हामी डिस्ट्रक्सनपट्टि होइन कन्स्ट्रक्सनपट्टि जानुपर्छ, र पहाड अब हामी कहिले पनि बन्द हुन दिँदैनौँ, पहाड शान्तिको मार्गमा लागिसकेको छ, र हामी बिस्तारै पहाडलाई अझै राम्रो शुद्धिकरण लिएर अझै राम्रो लानेछौँ। र तपाईँलाई धेरै धेरै म धन्यवाद दिन्छु, आजसम्म तपाईँहरूले हामीले जुन टेक राखेको छौँ पहाड बन्द हुँदैन भनेर, त्यो टेकमा तपाईँहरूले समर्थन दिएर पहाडलाई अगाडि लानुपर्छ, र भविष्यमा हामी सबै मिलेर पहाडलाई विकसित पहाड बनाउन धन्यवाद। Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000. Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्, पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ, र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिंग ब्लॉसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं, कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है, तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिंग ब्लॉसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिंग। अधिक जानकारी के लिए कॉल करें 9800072639।